भाइ साह्रै चिया खाने मन छ मिल्क छिल्की बनाइदेऊ नदैन बन भाइ किन भाइ दुध सकिरा छ अहिले कालो चिया खाने भयो बनाइदिन्छु के कुरा गरेको भाइ यत्रो महिना होटेलमा बसिसके के खान्छ खान के खाँदैन थाहा हुँदैन के खान्छ के खान्न मैले <laughs> के यसको ठेक्का छु के सोचिरहेको भाइ केही होइन पसलबाट दुध लिएर न दाई तपाईँलाई थाहा छैन नेपाल पुरै लकडाउन छ पसलहरू सबै बन्द छन् बाहिर त्यत्रो पसलहरू छन् त जहाँबाट भयो नि दुध लिएर आउन बाहिर त पसल थुप्रै छन् नि दाई तर बन्द पसलबाट दुध कसरी ल्याउने <laughs> <laughs> भाइलाई आज अल्छी लागे जस्तो छ कहिले कहिलेकाहीँ त दाईलाई यसो माया गर्ने गर न माया त किन नगर्नु दाई तपाईँलाई दुध भएको भए मैले जानेको थिएँ चिनी बढी दुध तिन थोपा पानी बढी अनि चियापत्ती कम हालेर दिन्थ्यो अनि बल्ल थाहा पाउँथेस् के सोचेको भाइ केही होइन दाई ल ल जहाँबाट जसरी भए पनि मलाई चिया चाहियो हिजो आज भाइले मलाई हेला गरेको हो होइन दाई त्यस्तो ल भाइ माथि रुममा पठाइदेऊ ल रङ कडा चिनी कमवाला मिठो चिया <laughs> साले आफै जान्ने पल्टिन्छ अरूलाई के को रनको यो साले डिप्रेसन वाला मान्छेलाई चियाकै रनको <laughs> सारा नेपालीलाई घरको छाक कसरी तार्ने भइरहेको बेलामा यो चुटियालाई चिया कसरी खान भइरहेछ <laughs> अझै बन्द भइरहेको बेला यसैलाई रङ कडा चिनी कमवाला मिठो कडक चिया चाहियो अरे